पृथ्वी सूर्यको दूरी अनुसार सौर्यमण्डलमा रहेका 8 ग्रहमध्ये पृथ्वी तेस्रो सबैभन्दा घना र 5औं ठूलो ग्रह हो। सूर्यबाट यसको दूरी लगभग 15 करोड किलोमिटर रहेको छ। यो सौर्यमण्डलका 4वटा अत्यन्तै कठिन ग्रहहरूमध्ये एक हो। पृथ्वीको अर्को नाम संसार वा नीलो ग्रह हो। यसलाई विश्व पनि भनिन्छ। यो सौर्य परिवारका ग्रहहरूमध्ये जीवावशेष भेटिएको एकमात्र ग्रह हो। यो ग्रह करिब 4.57 अरब वर्ष अगाडि उत्पन्न भएको हो। यसको केही पछि यसले एकमात्र प्राकृतिक उपग्रह चन्द्रमा प्राप्त गरेको थियो। पृथ्वीले सूर्यको वरिपरि 365.25 दिनमा एक फन्को घुम्दछ। युनानी भाषामा यसलाई गाया र ल्याटिनमा यस ग्रहको नाम तेरा हो। पृथ्वीमा मानिस लगायत अन्य अरबौं प्रजातिका जीव तथा वनस्पतिको उपस्थिति रहेको छ। आजसम्म जीवन अस्तित्वमा रहेको एकमात्र ब्रह्माण्डीय पिण्ड पृथ्वी हो। पृथ्वी 454 करोड वर्ष अगाडि बनेको थियो। 1 अरब वर्षभित्रै पृथ्वीमा जीवन देखा परेको थियो। पृथ्वीको जीवमण्डलले यस ग्रहको वायुमण्डल र अन्य अजैविक अवस्थाहरूमा उल्लेखनीय परिवर्तनहरू ल्याएको छ। फलस्वरूप एकातिर जीवित जीवहरू अस्तित्वमा आएका थिए भने अर्कोतिर पृथ्वीमा ओजन तहको पनि निर्माण भइसकेको थियो। पृथ्वीको चुम्बकीय क्षेत्र सँगसँगै यसको ओजन तहले हानिकारक सौर्य विकिरणहरूलाई अवरुद्ध गरी ग्रहमा जीवन विकासका लागि बाटो खोलिदिएको थियो। यस अवधिमा पृथ्वीको प्राकृतिक स्रोत र यसको भौगोलिक इतिहास र अक्षयले जीवनको अस्तित्वलाई जोगाउन महत्त्वपूर्ण काम गरेको थियो। पृथ्वी शब्द संस्कृत हो। यो शब्द संस्कृत भाषाबाट आएको हो। पृथ्वीमा पौराणिक पृथुरको शासन थियो। पृथ्वीको पर्यायवाची शब्द वसुधा, वसुन्धरा, धरा, धरणी, पृथ्वी, धरातल, भूमि, क्षिति, माही, दुनियाँ आदि रहेका छन्। कहिलेकाहीँ तेर्रा भन्ने नाम वैज्ञानिक लेखनमा र विशेष गरी विज्ञानका कथाहरूमा मानवताको वासग्रहलाई अरूबाट छुट्याउन प्रयोग गरिन्छ, जबकि कवितामा तेलस पृथ्वीको व्यक्तित्वलाई जनाउन प्रयोग गरिएको छ। सौर्यमण्डलमा पाइने सबैभन्दा पुरानो पदार्थ 4.5682 अरब वर्ष पहिलेको मानिएको छ। 4.54 अरब वर्ष पहिले आदिम पृथ्वीको निर्माण भइसकेको थियो। सौर्यमण्डलका पिण्डहरू सूर्य सँगसँगै निर्माण र विकास भएका थिए। एक सिद्धान्तमा आधारित मान्यताका अनुसार सौर्य न्यारिकाले गुरुत्वाकर्षण पतनद्वारा एक आणविक बादलबाट एक भागलाई विभाजित गरी एक परिस्थितिजन्य चक्रमा घुम्न र चेप्टो हुन सुरु गर्दछ भने ग्रह सूर्यको साथ उक्त चक्रबाट बाहिर निस्कन्छ। एक न्यारिका बरफको टुक्रा र धुलकणहरूबाट मिलेर बनेका हुन्छन्। न्यारिका सिद्धान्तका अनुसार अभिव्यक्तिद्वारा गठित ग्रहहरूको निर्माण हुन्छ, जसमा आदिम पृथ्वीको निर्माणका लागि 710 करोड वर्ष लाग्ने सम्भावना हुन्छ। रासायनिक प्रतिक्रियाहरूको परिणामस्वरूप लगभग 4 अरब वर्ष पहिले पहिलो अणु अस्तित्वमा आएको थियो भने अर्को 50 करोड वर्षपछि सबै जीवित प्राणीहरूको विश्वव्यापी समान पूर्वजहरू पत्ता लागेको थियो। प्रकाश संश्लेषणको विकासको कारण सौर्य ऊर्जाले जीवहरूको अस्तित्व र प्रजननमा प्रत्यक्ष रूपमा मद्दत गरेकाले अक्सिजन वायुमण्डलमा एकीकृत हुन्छ र सूर्यको परावैजनिक किरणहरूसँगको अन्तर्क्रियाको कारण ओजन तहले पृथ्वीलाई हानिकारक किरणहरूबाट बचाउने गर्दछ। ठुला कोषहरूसँग साना कोषहरूको संलयनले जटिल कोषहरूको निर्माण गर्दछ, जसलाई सुकेन्द्रिक कोशिका भनिन्छ। यस वंशभित्रमा कोषहरू अझ विशिष्ट हुँदा बहुकोशीय जीवहरूको जन्म भएको थियो। ओजन तहमा हानिकारक परावैजनिक किरणहरूको विकिरण अवशोषणको परिणामस्वरूप जीवहरू पृथ्वीको सतहमा एकीकृत हुन सुरु गरेका थिए। हालसम्म फेला परेको सबैभन्दा पुरानो जीवको जीवाश्माहरू पश्चिमी अस्ट्रेलियामा 3.48 अरब वर्ष पुरानो बालौटे पत्थरमा भेटिएका थिए। पश्चिमी ग्रिनल्यान्डमा फेला परेको 3.7 अरब वर्ष पहिलेको परावर्तित जैविक पत्थर पश्चिमी अस्ट्रेलियामा पाइने जैविक चट्टानका केही भागहरू हुन्। 75 देखि 58 करोड वर्ष पहिले नियोप्रोटोरोजोइकको समयमा पृथ्वीको अधिकांश भाग हिउँले ढाकेको मानिन्छ। यस अवधारणालाई स्रोबल अर्थ मानिन्छ। जटिल बहुकोशीय जीवहरू गठन हुन थालेपछि क्याम्ब्रियन विस्फोट भएकाले यस समयको विषय महत्त्वपूर्ण रहेको छ। क्याम्ब्रियन विस्फोटपछि 53 करोड 50 लाख वर्ष पहिले 5 ठूला विस्फोट भएका थिए। सबैभन्दा पछिल्लो विस्फोट क्रेटिसियस टर्सियरी विलुप्त हुन्, जो 66 करोड वर्ष पहिले भएको थियो। यस अवधिमा क्षुद्र ग्रह र अन्य ठूला सरीसृपको प्रभावमा उड्न नसक्ने डाइनोसर लोप हुँदै पनि स्तनधारी जस्ता जीवजन्तुका ससाना प्रजातिहरू बाँच्न
सफल भएका थिए। 6 करोड 60 लाख वर्ष अगाडिसम्म स्तनधारीहरूको जीवन फरक फरक थियो र केही लाख वर्ष पहिले प्राचीन अफ्रिकी बाँदरहरू जस्ता जनावरहरूले सिधा उम्रिने क्षमता हासिल गरेका थिए। कृषिको विकास र पछि सभ्यताको विकाससँगै वातावरण र प्रकृतिमा मानवीय प्रभाव बढ्दै जाँदा हालसम्मको स्थिति प्राप्त गरिएको थियो। वास्तवमा पृथ्वी पुरै गोलाकार देखिए जस्तो लागे पनि यो सुन्तला जस्तै माथि र तल अलिकति थेप्चिएको र बीचको भाग भूमध्य रेखाको नजिक अलि फैलिएको छ। यसको आफ्नै अक्ष वरिपरि यसको परिक्रमणले गर्दा यसको प्रकारको फैलावट देखिएको हो। सोही कारण ध्रुवीय क्षेत्रको व्यासको तुलनामा समान क्षेत्रको व्यास करिब 43 किलोमिटर बढिरहेको छ। पृथ्वीको आकार एक सुन्तला जस्तो छ। परिभ्रमणको फलस्वरूप पृथ्वीको भौगोलिक अक्ष समतल र भूमध्य रेखामा केही मात्रामा फैलिएको हुन्छ। भूमध्य रेखाका साथ पृथ्वीको व्यास ध्रुवको व्यासबाट 43 किलोमिटर बढिरहेको छ। यसकारण पृथ्वीको सतहमा पृथ्वीको द्रव्यमान केन्द्रबाट अधिकतम दूरी भूमध्य रेखामा स्थित चिम्बराजो ज्वालामुखी सबैभन्दा उच्च शिखर हो। हालसम्मको अध्ययनमा पृथ्वीको सबैभन्दा तल रहेको भाग मरियाना ट्रेन्ट हो, जुन प्रशान्त महासागरमा अवस्थित रहेको छ। यसको कुल गहिराई 11,034 मिटर रहेको छ भने पृथ्वीमा अवस्थित सर्वोच्च शिखर सगरमाथा हो, जुन नेपालमा अवस्थित छ। पृथ्वीको सतहबाट भित्री भागतर्फ वितरण भएका चट्टानहरूको घनत्व बढ्दै जाने हुँदा क्रमशः भार पनि बढ्दै जान्छ। यस सम्बन्धमा वैज्ञानिकहरूको दुई बेग्ला बेग्लै धारणा रहेको छ, जसमा केही वैज्ञानिकहरू भूगर्भका पदार्थहरू बाहिरी सतहबाट परेको दबावको फलस्वरूप निकै खादिएर गरौँ भएका हुन् भन्ने कुरामा विश्वास गर्दछन् भने अन्य केही वैज्ञानिकहरू यस कुरालाई अस्वीकार गर्दै पृथ्वीको गर्भका पदार्थहरू उत्पत्तिदेखि नै धरातलका पदार्थहरूभन्दा फरक र गरौँ भएको कुरामा विश्वास राख्दछन्। जसमध्ये पहिलो विचारको समर्थन वैज्ञानिक लाप्लसले गरेका थिए। यस विचार अनुसार यदि पृथ्वीको माथिल्लो भागको दबावको कारणले गर्भका पदार्थहरू गरौँ भएका हुन् भने पृथ्वीको गर्भका पदार्थहरू पानीभन्दा 11.5 गुणा गरौँ हुनुपर्दछ। यस आधारमा पृथ्वीको गर्भका पदार्थहरूमा प्रति वर्गफुट 9 करोड मन भार पर्दछ। आजसम्मको कुनै पनि प्रयोगशालामा चट्टानलाई 9 करोड मन वजनले थिच्न नसकिएको हुँदा लाप्लसको भनाइलाई पूर्णतः सत्य मान्न सकिँदैन, किनकि दबावको कुन मात्रासम्म चट्टान सङ्कुचित हुन्छ र यसको घनत्व कुन मात्रासम्म बढ्छ भन्ने कुरा थाहा हुन सकेको छैन। पृथ्वी स्थिर रहेको भान भए तापनि पृथ्वी आफ्नो अक्षमा सधैँ पश्चिमबाट पूर्वतर्फ घुमिरहेको हुन्छ। यो गति घडीको दिशाको विपरीत हुन्छ, जसकारण पृथ्वीको पूर्वी भागमा पश्चिमको भागमा भन्दा पहिले सूर्योदय हुन्छ। पृथ्वीको अक्ष उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको काल्पनिक रेखा हो। पृथ्वी आफ्नो अक्षमा 65 डिग्रीको कोणमा ढल्किएर पश्चिमबाट पूर्वतर्फ 23 घण्टा 56 मिनेट 4 सेकेन्डमा दिनको एकपटक घुम्ने हुँदा पृथ्वीको यस गतिलाई दैनिक गति वा परिभ्रमण भनिएको हो। सूर्यको सम्बन्धमा पृथ्वीको परिक्रमण अवधिलाई औसत सौर्य दिन भनिन्छ। ज्वारभाटाको कारण 19औं शताब्दीको तुलनामा आज पृथ्वीको सौर्य दिन अलि बढी र प्रत्येक दिन 0.2 SI मिलिसेकेन्डसम्म फरक पर्न जान्छ। यदि पृथ्वी दैनिक गति अनुसार नघुमेर स्थिर रहने हो भने यसको आधा भाग सधैँ सूर्यको सम्मुख पर्दछ र सम्मुख परेको आधा भाग सधैँ उज्यालो र विमुख परेको आधा भाग सधैँ अँध्यारो हुने थियो, जसकारण दिनरात सम्भव हुने थिएन। पृथ्वीको उज्यालो हुने भाग र अँध्यारो हुने भागलाई छुट्याउने रेखालाई प्रकाश चक्र भनिन्छ। पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीको कोणमा ढल्किनु र भूमध्य रेखा र दुवै ध्रुवतर्फबाट सूर्यको दूरी समान नभएकाले पृथ्वीको सबै ठाउँमा सूर्यको किरण बराबर मात्रामा पर्दैन। तसर्थ पृथ्वीको सबै ठाउँहरूबाट 12 घण्टाको दिन र 12 घण्टाको रात हुँदैन। पृथ्वीले करिब 24 घण्टाको एकपटक अक्षमा घुमेर सक्ने हुँदा र भूमध्य रेखा र ध्रुवतर्फ पृथ्वीको दूरी फरक हुन्छ र भूमध्य रेखाबाट उत्तर र दक्षिण ध्रुवतर्फ दिनरातका बीचमा फरक बढ्दै जान्छ। दर्शकवृन्द, पृथ्वीको विषयमा तपाईहरूलाई केही हामीले जानकारी गरायौँ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।